मोरङको बेलबारी नगरपालिकाको वार्ड नम्बर 1 का 44 वर्षीय विष्णुमाया नेपाल धिमाल मृत्युसँग लड्दै छिन्। दुई वर्षदेखि क्यान्सरले विष्णुमाया पीडित छिन्। उनको उपचारमा आर्थिक अभाव भएपछि धिमाल परिवार सहयोगको अपील गरिरहेका छन्। विष्णुमायाको उपचारमा लाखौं खर्च भइसकेको छ। भएको जग्गा जमिन बिक्री गरेर पनि उपचार गर्ने खर्च अपुग भइरहेको छ। विष्णुमायाको श्रीमान नारायण धिमाल भन्छन्, ऋणको पोको ठूलो भइसकेको छ। छोराहरूले कमाएर पठाएको पैसाले पनि उपचार गर्न पुगिरहेको छैन। श्रीमतीलाई बचाउन मन छ, एक पटक इन्डिया लागेर राम्रो अस्पतालमा उपचार गर्न मन छ। राम्रो उपचार भयो भने मेरो विष्णुमाया बाँचिन होला। नारायण धिमाल पेसाले ड्राइभिङ काम गर्छन्। उनको पेसाबाट आएको कमाईले श्रीमतीको उपचार गर्न कति पनि पुग्दैन। विष्णुमाया भन्छिन्, क्यान्सर रोग लाग्यो भनेर मलाई टेन्सन छैन, तर आर्थिक अभावमा कसरी उपचार गरौँ भन्ने टेन्सन छ। विष्णुमायाको आत्मविश्वास धेरै बलियो भए पनि आर्थिक स्थिति भने कमजोर छ। श्रीमानको आँखामा आँसु आए पनि आफू भने मन थामेर मुहारमा हाँसो ल्याउँछिन्। सोमबार विष्णुमायाको उपचारको लागि भनेर बेलबारी वार्ड नम्बर 3 का सञ्जय सुवेदीले रु 10,000 सहयोग गरेका छन् भने विनोद गिरीको नेतृत्वमा स्थानीयहरूले रकम सङ्कलन गरेर रु 22,500 रुपियाँ धिमाल परिवारलाई सहयोग प्रदान गरेका छन्। विष्णुमाया 3 सन्तानकी आमा हुन्। उनी राम्रो उपचार गरेर बाँच्न चाहन्छिन्। उनी राम्रो उपचार गरेर बाँच्छु भन्ने आशामा छिन्। तसर्थ उनलाई बचाउन उपचारको लागि सबै मिलेर आर्थिक सहयोग गरौँ। विशेष त विष्णुमाया भाउजूले हामीलाई अलिकति पैसा उठाइदिएदेखि बाबु हामी म बाँच्ने रहर छ, एकपल्ट दिल्ली लानु जानु पाए हुन्थ्यो भन्ने इच्छा जाहेर गर्नुभएको कारणले गर्दाखेरि उहाँ बचाउनको लागि हाम्रो 40-44 वर्षकै उमेरमा भाउजूलाई यस्तो रोग लागेको कारणले गर्दाखेरि होइन त्यसले गर्दाखेरि चाहिँ हामीले व्यापक रूपमा उठाएर एकपल्टलाई गरौँ त हो, सबैले होस्टेलमा हैसै गरौँ, हामी सबै मिलेर गरौँ, माना मानाले समुद्र बन्ने हो होइन, त्यो किसिमले हामीले उठाएर त्यो गरिरहेको छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। बाँच्नुहोस् होइन, सबैजना साथीहरूले सबैजना बसेर देश परदेशमा हुनुभएको साथीहरूले पनि उहाँलाई बचाउनतिर लागौँ भन्ने हाम्रो आशा छ र उहाँ जानुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ।